सहभागी हुन आइराख्दाखेरि मलाई माननीय रेशम चौधरीजीले जेलबाट फोन गर्नुभयो र त्यो फोनमा उहाँले एउटा सन्देश पठाउनु भएको छ। दाइ, आज जति पनि साथीहरु आउँदै हुनुहुन्छ विरोध सभामा, उहाँलाई एउटा सन्देश मेरो तर्फबाट भनिदिनु होला। म त्यो सन्देश मात्रै तपाईले भन्न आएको छु। त्यो सन्देश भनेको उहाँले भनेको सन्देश, मेरो जेल जीवन भनेको संपूर्ण आदिवासी जनजाति उत्पीड़ित समुदायहरुको मुक्तिको लागि हो। थारूको लागि मात्र त्यो आन्दोलन थिएन। त्यो देशमा 7 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि जति पनि आन्दोलन, क्रान्ति, संघर्ष भएका छन्, त्यसको उपलब्धिको रक्षाको लागि र त्यो उपलब्धिले दिएको राजनीतिक स्थानमा आफ्नो सहभागिताको लागि जति पनि उत्पीड़ित समुदायहरु आफ्नो आवाज बुलंद गराइराख्नु भएको थियो। त्यही बुलंदको एउटा आन्दोलन थियो, त्यही निरन्तरता थियो टीकापुर आन्दोलन। र त्यसको मलाई जीवनमा त्यो आन्दोलनको जुन सार छ, त्यो आन्दोलनले बोकेको जुन नारा छ, त्यो आन्दोलनले बोकेको जुन माग छ, त्यो माग पूरा नहुँदासम्म म बरु 50 वर्ष जेल बस्न तयार छु। तर यो देशका सम्पूर्ण उत्पीडित समुदाय, आदिवासी, जनजाति, दलित सम्पूर्ण वर्ग क्षेत्रका साथीहरुलाई भन्दिनु होला कि मेरो रिहाईको नाममा कुनै पनि किसिमको गलत सम्झौता नहोस्, म 50 वर्ष जेल बस्न तयार छु, मुक्तिको लागि, सम्पूर्ण उत्पीडित समुदायको लागि। तर मेरो रिहाईको लागि कसैले शासकहरुसँग गएर गलत सम्झौता नगर्नु होला। त्यो कुरा तपाईहरुलाई म सन्देश दिँदै आज यो देशका शासकहरुलाई म चुनौती दिन चाहन्छु। वात्सल्य नेचुरल आईवीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हिजो हामी 6 वर्ष अगाडि टीकापुर आन्दोलन गर्दाखेरि हामी केही थारूहरू, केही मधेसका केही आदिवासी अभियन्ताहरू थियौं। आज 6 वर्ष आइपुग्दाखेरि यहाँ हामी देखिरहेछौं, संख्याको हिसाबले थोरै भए पनि आज देशमा एउटा जबरदस्त राष्ट्रिय सहमतिको वातावरण बनाउनमा आज तपाईहरुले जुन योगदान दिनु भएको छ, त्यो कुरालाई शासकहरुले बुझ्नुस् कि आज जति पनि साथी उपस्थित भएका छौं, यो सिम्बोलिक हो। यहाँ उपस्थित भएको संख्यालाई गणना मात्रै नगरियोस्। यसले दिएको सन्देश म यहाँ तपाईहरुले 3वटा कुराहरु भन्न चाहन्छु। म शासकहरुलाई 3टा कुरा खुलेआम चुनौती दिन चाहन्छु। पहिलो कुरा हामी जहाँबाट टीकापुर विद्रोह भयो, त्यो खास गरिकन बाँके, बर्दिया, दाङदेखि कञ्चनपुरका साथीहरु त्यो विद्रोहमा सहभागी हुनुहुन्थ्यो। म दाङको कुरा पनि गर्दैन अहिले, म बाँकेको हिसाब किताब पनि गर्दैन अहिले। मैले बर्दिया, कैलाली र कञ्चनपुरको डेटाहरु चाहिँ शासक जातिले लास बचाएर लेखेको कृषि मन्त्रालयको डाटा हो। 3वटा जिल्लाले खाद्यान्न उत्पादन गरेको, खाद्यान्नले पहाडको 19वटा जिल्लाले पाल्छ। त्यो उत्पादन गर्ने मान्छे को हो? त्यही थारू हो जसलाई तिमीले सेना, पुलिस, प्रशासन लगाएर दमन गर्यो, घरमा आगो लगायो। लाज लाग्दैन तिमीलाई? हामी त अहिले पनि भन्छौ कि त ससम्मान रिहाई गर। हामीलाई थाहा छ हामी मानसिक दासतामा हामी बस्न सक्दैनौ। हामी तिमीलाई भोलि गएर वार्तामा गरेर कुनै लडाई फुलाई अब हामी केही माग्नेवाला छैनौ। हामी त चुनौतीका साथ दिइरहेछौं। आजको यो 8 गते जुन दिन यो देशको सेनाहरुको, प्रहरी प्रशासन लगाएर, गोली गट्ठा लगाएर थारूहरुको घर जलाएको थियो, 3वटा कुरामा सुन्नुस्। पहिलो चीज, राष्ट्रिय असहयोग आन्दोलनको लागि तयारी हो। सिंहदरबारमा बस्ने शासकहरुले सुन्नुस्, साच्चीकै ल चुनौतीको साथ भन्छौ हामी, अब सुरु गर्छौ। यदि टीकापुरको राजबन्दी रिहाई अहिले पनि उहाँहरूको रिहाई सम्बोधन हुँदैन भने राष्ट्रिय असहयोग आन्दोलनको अभियान सुरु हुन्छ। त्यो खेप्न तयार हो, होइन भने यथाशीघ्र रिहाई हुनु पर्यो, न्याय पाउनु पर्यो, होइन भने असहयोग आन्दोलन झेल्न तयार हुनु पर्यो। त्यो असहयोग आन्दोलन भनेको हामी कुनै जात विरुद्धको नारा नलाग्ने आन्दोलन होइन। त्यसमा हामी सीधा कुरा के गर्छौं, थारूहरुको मुद्दा सवाललाई सम्बोधन नगर्ने कुनै पनि व्यक्ति, नेता जोसुकै होस्, यसलाई यदि यसको विरुद्धमा आउँछ थारूहरूको माग मुद्दाको सवालमा भने तिनीहरूको हामी खेत जोत्दैनौं, तिनीहरूको हामी ट्र्याक्टर चलाउँदैनौं, तिनीहरूको अधिया बतैया हामी केही पनि जोत्दैनौं, तिनीहरूको फसलमा हामी सामान किन्दैनौं, तिनीहरूको खेतमा जाने कुला पानीमा हामी काम गर्न जानेलो। यति मात्रै छ, हिम्मत छ सिंहदरबारमा बसेर सत्ता चलाउने शासकहरू हिम्मत छ भने भन्देऊ, हैन भने हामीलाई यो असहयोग आन्दोलन घोषणा दियो। दोस्रो चेतावनी भनेको जेल भरो अभियान ठेक्न तयार हो। हामी अब तराई मधेश मात्रै होइन, हामीसँग देखिरहेको छु यहाँ सम्पूर्ण वर्ग समुदायका मान्छेहरू हामीसँग न्यायको लागि जोड्नु भएको छ। चाहे त्यो खसारे होस्, चाहे आदिवासी जनजाति मधेसी थारू, अहिले न्यायको पक्षमा बोल्ने आवाज राष्ट्रिय स्तरमा सबै एक रूपमा आएको छ। अब हामी यहीबाट घोषणा गरेर चेतावनी सहित भन्छौं, हामी धेरै दिन अब कुर्न सक्दैनौं। पहिलो त असहयोग आन्दोलन हो, खुले आम चुनौती छ, यो ठेक्न सक्छ कि सक्दैन देशका शासकहरूले। ल गर, हिम्मत छ भनेर गर देखाऊ भन्ने कुरा कि त भनिदिनु पर्यो कि त छोड्नु पर्यो। दोस्रो भनेको म फेरि दोहोर्याउँछु, जेल भरो अभियान। हामी तराई मधेसका सम्पूर्ण जिल्लाहरूमा, पहाडका जिल्लाहरूमा सार्वजनिक गिरफ्तारी दिन्छौं। ल थुनौ, कतिलाई थुन्ने हो? हिम्मत छ। हामी मान्छे मार्ने जात होइन, हामी सामाजिक सद्भाव र भाइचारा हाम्रो सरकारको विषय हो, न्याय हाम्रो सरकारको विषय हो, शान्ति हाम्रो सरकारको विषय हो। हामीले केही मागेका छैनौं, हामीले एउटै कुरा के मागेका छौं भने तिमीहरूलाई नेता मानेर अगाडि हिराउँदै हिराउँदै पाल्दै सुरक्षा दिँदै हरेक क्रान्तिमा बलिदान दिने थारूहरूलाई केही चाहिँदैन। अहिलेलाई खाली हाम्रो जात, जनसङ्ख्या, समुदायको हिसाबले बराबरी हिस्सेदारी दियो। कसैको हिस्सा हामी खोज्न होइन, हाम्रो हिस्सा माग्न आएको हो। त्यो हिस्सा दिन तयार होइन भने हामीले फेरि पनि भन्छौँ, असहयोग आन्दोलन, सामूहिक गिरफ्तारी, जेल भरो अभियान, यो चीज हामी सुरु गर्छौँ। र अन्तमा यो तीनवटा कुराको म उद्घोष गर्दै अन्तमा यो देशका शासकहरूलाई म भन्न चाहन्छु, हामी अब धेरै पर्खिने कुर्ने पक्षमा छैनौँ। एउटा जत्था छ तराई मधेसमा, युवाहरूको जमात उकुस मुकुसले बसिरहेछ, हामी सर्वोच्च अदालतको फैसला कुर्ने कि नकुर्ने हामी भनिरहेछौँ, कुर्नुपर्छ। यदि सर्वोच्चले त्यहाँ पनि न्याय दिएन भने त्यसको जिम्मेवारी यो देशका शासकले लिनुपर्छ।